नमस्कार। वीरेन्द्रनगर नगरपालिका सुर्खेत शिक्षा युवा तथा खेलकुद शाखाबाट तयार पारिएको रेडियो शिक्षा शिक्षण कक्षा कार्यक्रममा म दुर्गा प्रसाद अधिकारीको तर्फबाट कक्षा 6 का भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामी अघिल्लो कक्षामा व्याकरण खण्ड अन्तर्गत वर्तमान काल र यसका पक्षहरूका विषयमा छलफल गरिसकेका छौँ। आज पनि म व्याकरण खण्डकै विषयमा छलफल गर्न गइरहेको छु। तपाईहरू जहाँ जसरी बस्नुभएको छ रेडियो नजिक आउनुहोस् है त। आफ्नो कपी किताब र कलम लिएर बसिसक्नु भएको छ होला। भाइ बहिनीहरू, हामी पहिलो पाठ अन्तर्गत नै रहेर व्याकरण खण्डभित्र रहेका छौँ। यहाँ व्याकरण खण्ड कार्यमूलक व्याकरण खण्ड हो। भाइ बहिनीहरू, परिस्थितिले तपाईँ हामी सँगै बसेर कार्यमूलक ढङ्गबाट व्याकरण खण्डको अभ्यास गर्न नपाए तापनि हामी रेडियो मार्फत कार्यप्रयोग ढङ्गबाट नै यस व्याकरण खण्डलाई अध्ययन गर्नेछौँ। मैले जसरी व्याकरण खण्डका विषयवस्तुहरूको बिचमा छलफल गर्ने गर्दछु, भाइ बहिनीहरू पनि यी विषयहरूको बिचमा प्रशस्त अभ्यास गर्नुहुनेछ भन्ने कुरा म विश्वास लिन चाहन्छु। भाइ बहिनीहरू, आजको श्रृङ्खलामा म व्याकरणभित्र नाम र यसका प्रकारहरूको विषयमा छलफल गर्न गइरहेको छु। यो पदवर्ग अन्तर्गत रहेको नाम र यसका प्रकारहरूका बिचमा छलफल गर्न गइरहेको छु। सर्वप्रथम म भाइ बहिनीहरूलाई नाम तपाईहरूले चिनेका वा बुझेका केही नाम शब्दहरू टिप्नका लागि अनुरोध गर्दछु। गुरु कविताबाट केही नाम शब्दहरू टिप्नुहोस् है त। टिप्नुभयो। पक्कै पनि भाइ बहिनीहरूले यस कवितामा प्रयोग भएका नाम शब्दहरू टिपिसक्नु भएको छ। तपाईँहरूले टिपेका नाम शब्दहरू सही छन्। तपाईँहरूले अघिल्ला कक्षाहरूमा पनि नाम र यसका प्रकारहरूको विषयमा सामान्य रूपमा जानकारी पाइसक्नु भएको छ। नाम भनेको चिनारी वा पहिचान हो। भाइ बहिनीहरू, हामीले प्रत्यक्ष रूपमा देख्दा, अनुभव गर्दा वा महसुस गर्दा हाम्रो जुन चिनारी वा हामीले जुन चिनारी लिन्छौँ वा त्यसलाई पहिचान गर्छौँ त्यो नै नाम हो। कवितामा पनि त्यस्ता नाम शब्दहरू प्रशस्त छन्। तपाईँहरूले टिपिसक्नु भएको छ। जस्तै म उदाहरण दिन चाहन्छु। तपाईँहरूले टिपेका र मैले यहाँ उदाहरण दिएका केही नाम शब्दहरू मिल्न जान्छन्। हेर्नुहोस् है त। सीता, मानिस, चरा, सगरमाथा, भेरी, दुध, नुन, तेल, चाँदी, हुल, बथान, दुःख, सुख, पढाइ, लेखाइ आदि यस्ता शब्दहरू नाम शब्द हुन्। यहाँ सीताले व्यक्तिलाई जनाएको छ। मानिस, चरा जाति जनाएको छ। सगरमाथा हिमाललाई जनाएको छ। भेरी नदीलाई जनाएको छ। भेरी नदी, कर्णाली नदी, गण्डकी नदी यस्ता नदीहरूलाई जनाएको छ। दुध,
नुन, तेल, चाँदी यहाँ पदार्थलाई जनाएको छ। होल बथान यहाँ समूहलाई जनाएको छ। दुःख सुख पढाइ लेखाइ यहाँ भाव, दुःख सुखलाई भावलाई जनाएको छ। हो यस्ता विभिन्न अवस्थालाई जनाउन वा तिनको चिनारी गर्न वा पहिचान गर्न आउने शब्दहरू के हुन् त? नाम हुन्। यसरी तपाईहरूले अहिले तपाईहरू बसेको नजिक प्रशस्त नाम शब्दहरू छन्। तपाईहरूले जुन पहिचान गर्नुहुन्छ, कपी, डटपेन, किताब, त्यसै गरी कोठा, खाट, दराज, रमेश, गीता, यी तपाईँका नजिक रहेका सबै पनि जुन पहिचान छन्, तपाईँले देख्नुहुन्छ, अनुभव गर्नुहुन्छ, पहिचान गर्नुहुन्छ, ती सबै नाम हुन्। तपाईँका आसपासमा भएका अरू पनि नाम शब्दहरू छन्। हेर्नुहोस्, तपाईँले अनुमान गर्नुहोस्, ती सबै नाम शब्द हुन्। तपाईँले कोठाभित्र बस्नुभएको छ भने कोठाभित्र प्रशस्त नाम छन्। कोठा आफैमा नाम हो। त्यसै गरी झ्याल, ढोका, खाट, पलङ, सिरक, कुर्सी, टेबुल, रेडियो, यी अनेक प्रकारका नाम शब्दहरू छन्। यसरी हामी नाम भन्नाले चिनारी वा पहिचान भन्ने बुझ्दछौँ। ल तपाईँले आफ्ना वरिपरि भएका केही नाम शब्दहरू टिप्नुहोस् है त। ओहो, टिपिसक्नु भएको छ। अब तपाईँहरू नाम भनेको के रहेछ भन्ने कुरा बुझिसक्नु भएको छ। यहाँ के, को, कुन ठाउँ, के, को र कुन ठाउँ भन्दा आउने सबै नाम हुन्। जस्तै को सीता, गीता, रमेश, सदीक्षा, अनुपमा, यी के हुन्? को भन्दा उत्तर आए, यी भए नाम। त्यस्तै के भन्दा चरा, सुन, चाँदी, तेल, नुन, के भन्दा आए। यसै गरी कुन ठाउँ भन्दा कोठा, सुर्खेत, काठमाडौँ, यी के भए? ठाउँलाई जनाउन आए। यसरी यी के, को र कुन ठाउँ भन्ने नआउने शब्दहरू सबै के हुन्छन्? नामहरू हुन्छन्। ल भाइ बहिनीहरू, अब म नामको परिभाषा बताउँछु। हेर्नुहोस् है। व्यक्ति, वस्तु र पदार्थलाई चिनाउन प्रयोग गरिने शब्दलाई नाम भनिन्छ। टिप्नुभयो? म फेरि दोहोऱ्याएँ। व्यक्ति, वस्तु र पदार्थलाई चिनाउन प्रयोग गरिने शब्दलाई नाम शब्द भनिन्छ। ल त भाइ बहिनीहरू, उदाहरणबाट पनि तपाईँहरू प्रष्ट भइसक्नु भएको छ होला। अब हामी नामका प्रकारहरूको विषयमा छलफल गर्न अगाडि गइरहेका छौँ। भाइ बहिनीहरू, तपाईँहरूले अघिल्ला कक्षामा पनि नामका प्रकारहरूको विषयमा थाहा पाइसक्नु भएको छ। नामका प्रकारहरू 5 प्रकारका छन्। तीमध्ये पहिलो 1 नम्बरमा रहेको छ व्यक्तिवाचक नाम। व्यक्तिवाचक नामहरू, यसलाई पनि म उदाहरणबाटै जान्छु। यहाँ व्यक्तिवाचक नाम भन्नाले कुनै व्यक्ति विशेषलाई जनाउन आउने, कुनै पनि व्यक्ति विशेषलाई जनाउन आउने। जस्तै व्यक्तिलाई गोपाल, समीक्षा, सदीक्षा, स्थानलाई जनाउन आउने काठमाडौँ, सुर्खेत, वीरेन्द्रनगर। नदीलाई जनाउन आउने गण्डकी, कोशी, भेरी,
राप्ती, हिमाललाई जनाउन आउने सगरमाथा, चोयु, सैपाल, चरालाई जनाउन आउने परेवा, काग, डाँफे, सुगा। यसै गरी देशलाई जनाउन आउने नेपाल, भारत, चीन। यी व्यक्ति, स्थान, नदी, हिमाल, चरा, देश यस्ता व्यक्ति विशेषलाई, स्थान विशेषलाई, नदी, हिमाल, चरा र देश विशेषलाई जनाउन आउने शब्दहरू व्यक्तिवाचक नाम हुन्। अब यहाँ व्यक्तिवाचक भन्नाले यहाँ भाइ बहिनीहरू प्रष्ट हुन यहाँ आवश्यक छ कि व्यक्तिवाचक नाम भन्नाले व्यक्तिलाई मात्रै नभएर व्यक्ति विशेषलाई जनाउन आउने। जस्तै किटान तोकेर भन्न आउने, जस्तै नदी भनेपछि गण्डकी, हिमाल भन्यो भने तोक्यो, सगरमाथा, सैपाल, कञ्चनजङ्घा तोकेर आयो। चरा भन्यो भने कुन चरा त? परेवा, काग, डाँफे, सुगा। देश भन्यो भने नेपाल, भारत भनेर निश्चित तोकेर किटान गरेर यहाँ व्यक्ति विशेषलाई जनाउन आयो। त्यसो भएर यो चाहिँ व्यक्तिवाचक नाम हो। वा अब हामीले के बुझ्छौँ भन्दा व्यक्ति, वस्तु तथा पदार्थलाई तोकेर बुझाउने शब्द। कुनै पनि व्यक्तिलाई, वस्तुलाई तथा पदार्थलाई तोकेर बुझाउन आउने शब्द जुन छ त्यस्ता शब्द विशेषलाई हामी व्यक्तिवाचक नाम भन्दछौँ। भाइ बहिनीहरू, तपाईहरू अब यस्ता एक-एकवटा व्यक्तिवाचक नामका एक-एकवटा उदाहरणहरू टिप्नुहोस् है त। भाइ बहिनीहरू, हो तपाईँहरूले टिपिसक्नु भएको छ। तपाईँहरूले टिपेका वाक्यहरू सही छन् शब्दहरू र तिनलाई हामी वाक्यमा पनि प्रयोग गर्न सक्दछौँ। अब म यसै गरी अब जातिवाचक नाममा जान्छु। नामको प्रकारमध्ये 2 नम्बरमा छ जातिवाचक नाम। भाइ बहिनीहरूले व्यक्तिवाचक नामको विषयमा प्रष्ट भइसक्नु भएको छ। अब म जातिवाचक नामको छलफल गर्न गइरहेको छु। यसलाई पनि सर्वप्रथम म उदाहरणको रूपमा प्रस्तुत गर्छु। उदाहरणबाटै भाइ बहिनीहरूलाई बुझाउन गइरहेको छु। मानिसमा राम, सीता, हरि। देशभित्र नेपाल, भारत, चीन। महादेशभित्र रसिया, युरोप। नदीभित्र कोशी, बागमती। चराभित्र मैना, सुगा। जनावरभित्र गाई, भैँसी, खरायो। यी राम, सीता र हरिलाई जनाउन के आयो? यिनको अगाडि के आयो? मानिस आयो। यसै गरी रसिया, युरोप, अन्टार्कटिका यी महादेशको अगाडि के आयो? महादेश भन्ने साझा शब्द आयो। यसै गरी कोशी, गण्डकी, बागमती, भेरी यिनलाई बुझाउन साझा शब्द के आयो? नदी आयो। यसै गरी मैना, सुगा, डाँफे, मुनाल, मयूर यिनका अगाडि यिनलाई बुझाउने एउटै मात्रै साझा शब्द के हो त? चरा हो। त्यसै गरी गाई, भैँसी, खरायो, भेडा, बाख्रा यी सबै जनावरहरूलाई बुझाउनको लागि यी सबैलाई बुझाउन अगाडि आउने शब्द के हो त? एउटै साझा शब्द जनावर हो। त्यसैले भाइ बहिनीहरू यी सबै शब्दलाई बुझाउने साझा शब्दहरू क्रमशः मानिस, देश, महादेश, नदी, चरा, जनावर यी सबै शब्दहरूले जातिवाचक नामलाई बुझाउँदछन्। भाइ बहिनीहरू बुझ्नुभयो त? ल यसै
गरी तपाईहरूले पनि केही जाति विशेषलाई जनाउने वा साझा शब्दलाई जनाउनको लागि प्रयोग गरिने केही शब्दहरू टिप्नुहोस् है त। धन्यवाद। तपाईहरूले टिपेका शब्दहरू सही छन्। यहाँ अगाडि आएका मानिस, देश, महादेश, नदी, चरा, जनावर जस्तै तपाईहरूले टिपेका पनि साझा शब्दहरू छन्। त्यस्ता धेरै बुझाउनको लागि धेरै शब्दलाई एउटा साझा शब्दले बुझाउन आउने शब्दहरू, जाति विशेषलाई जनाउन आउने शब्दहरू ती जातिवाचक नामभित्र पर्दछन्। त्यसैले यसको परिचयमा वा परिभाषामा हामीले भन्न सक्छौँ व्यक्ति र वस्तुको साझा विशेषता बुझाउन आउने शब्दलाई जातिवाचक नाम भनिन्छ। ल टिप्नुहोस्। व्यक्ति र वस्तुको साझा विशेषता बुझाउन आउने शब्दलाई जातिवाचक नाम भनिन्छ। धन्यवाद। भाइ बहिनीहरू, अब म समूहवाचक नामतर्फ लाग्दछु। र भाइ बहिनीहरू, तपाईहरू एकचोटि अनुमान गर्नुहोस् त समूहवाचक नाम भित्र के पर्दछन्। एकचोटि अनुमान गर्नुहोस् है त। तपाईहरूले अनुमान गरेको कुरा ठिक छ। यो समूहवाचक नामको पनि म उदाहरणबाटै तपाईहरूलाई प्रश्न पार्न चाहन्छु। भाइ बहिनीहरू, जोडा, जोर, युगल, जमात, गण, वृन्द, फौज, बथान, गोलो, पोलो, बगाल, पुञ्ज, रास, थुप्रो, डङ्गुर, झुप्पो, यी शब्दहरूले समूहवाचक नामलाई जनाउँदछन्। भाइ बहिनीहरू, जोडा, जोर, युगल, जमात, गण, वृन्द, फौज, गोलो, पोलो, बगाल, पुञ्ज, रास, थुप्रो, डङ्गुर, झुप्पो, यी सबै शब्दहरू समूहवाचक नाम जनाउन आएका शब्दहरू हुन्। यहाँ एक जोडा कपडा, एक जोर मोजा, युगल जोडी, मानिसहरूको जमात, सेनाको गण, भद्र भलाद्मीहरूको समूहलाई हामी वृन्द भन्छौँ। कुनै पनि भद्र भलाद्मी वा सज्जनहरूको एउटा समूहलाई वृन्द भन्छौँ। फौज, होइन, ठुलो फौज। त्यसै गरी गोलो, होइन, गोलो, कमिलाको गोलो, बारुलाको पोलो, होइन, भेडाको बगाल, होइन। त्यसै गरी यस्ता प्रत्येक धेरैलाई जनाउन वा तिनीहरूको समूहलाई जनाउन आउने डङ्गुर, थुप्रो, झुप्पो, यस्ता धेरैभन्दा धेरै समूहलाई जनाउन आउने शब्द के हुन्? समूहवाचक नाम हुन्। यहाँ हामी प्रश्न के हुन्छौँ भन्दा कुनै पनि दुई वा दुईभन्दा बढी व्यक्ति वा वस्तुको समूहलाई बुझाउन आउने शब्दलाई हामी समूहवाचक नाम भन्दछौँ। यसै गरी भाइ बहिनीहरूले पनि यस्ता समूहवाचक नामसँग सम्बन्धित केही शब्दहरू टिप्नुहोस् है। तपाईहरूकै नजिक, तपाईहरूकै आसपासमा पनि केही समूहवाचकलाई बुझाउन आउने शब्दहरू हुन सक्छन् वा त्यस्तो तपाईहरूले अनुमान गरेका शब्दहरू समूहवाचक नामभित्र पनि पर्न सक्छन्। अनुमान गर्दै लेख्दै जानुहोस् है त। धन्यवाद। तपाईहरूले अनुमान लगाएका वा टिपेका शब्दहरू सही छन्। यसै गरी धेरैभन्दा धेरै अभ्यास गर्दै जानुभयो भने तपाईहरू समूहवाचक नामको विषयमा प्रष्ट हुनुहुनेछ। भाइ बहिनीहरू, अब म नामका प्रकारहरू मध्येकै द्रव्यवाचक नामको विषयमा छलफल गर्न गइरहेको छु। द्रव्य भन्दा सायद भाइ बहिनीहरूले के सम्झिनुहुन्छ? द्रव्य भन्दा सायद हामीहरूले धन सम्पत्ति वा कुनै स्रोत भन्ने सम्झन्छौँ। त्यसैले भाइ बहिनीहरू, यहाँ
द्रव्यवाचक नाम भन्नाले कुनै ठोस, ग्यास, तरल वा खाद्य पदार्थलाई बुझाउँदछ। तिनलाई जनाउन आउने शब्दहरू द्रव्यवाचक नामभित्र पर्दछन्। हामीले यस्ता शब्दहरूलाई एक एक गरी गन्न सक्दैनौँ भाइ बहिनीहरू। यस्ता एक एक गरेर गन्न नसकिने तर नाप्न तथा जोख्न वा तौल गर्न सकिने शब्दहरू द्रव्यवाचक नामभित्र पर्दछन्। जस्तै ठोस भित्र सुन, चाँदी, फलाम, पित्तल, हिरा, मोती। त्यसै गरी तरल पदार्थभित्र दुध, पानी, तेल। खाद्य पदार्थभित्र धान, चामल, मकै, पिठो, नुन। ग्यासभित्र हावा, अक्सिजन। यस्ता विविध खालका शब्दहरू जो हामीले प्रत्यक्ष रूपमा यस्ता पदार्थहरूलाई एक एक गरेर गन्न सक्दैनौँ। जस्तै सुन, एउटा सुन, दुईटा सुन भन्न हामीले सक्छौँ त भाइ बहिनीहरू। चाँदी पनि एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा भनेर हामीले गर्न सक्छौँ त सक्दैनौँ, पक्कै पनि गर्न सक्दैनौँ। त्यस्तै दुधलाई पनि एक एक गरेर हामी गर्न सक्दैनौँ। त्यस्तै पानी, तेललाई पनि हामी एक एक गरेर गर्न सक्दैनौँ। त्यसै गरी खाद्यमा धान, चामल, पिठो, नुन तपाईँहरूले एक एक गरेर गनेको कतै देख्नुभएको छ त यिनलाई? पक्कै पनि एक एक गरेर यस्ता शब्दहरूलाई हामीले गर्न सक्दैनौँ। त्यसरी गनेर छुट्याउन नसकिने तर यिनलाई नापतौल गरेर छुट्याउन सकिने। जस्तै सुन 1 तोला, 2 तोला चाँदी, 1 किलो फलाम, हैन? त्यसै गरी 1 लिटर पानी, हैन? 1 कुरुवा दुध, हैन? 1 माना धान, 1 पाथी चामल, हैन? 1 मुरी मकै, 1 नम्बर नुन, हैन? 1 पाथी पिठो, 1 किलो गहुँ, हैन? हो यसरी हामी प्रत्येकलाई यो नाप तौल गरेर छुट्याउन सक्छौँ। किलोको रूपमा, मानाको रूपमा, पाथीको रूपमा, मुरीको रूपमा, हैन? धार्नीको रूपमा यस्ता विभिन्न इकाइमा नाप्न सकिने तर एक एक गरेर गन्न नसकिने जुन पदार्थहरू छन् त्यस्ता पदार्थहरू वा शब्दहरूलाई हामी द्रव्यवाचक नाम भन्दछौँ। भाइ बहिनीहरू, अब तपाईँहरू प्रश्न भइसक्नु भएको छ कि द्रव्यवाचक नाम भनेको कुनै पनि शब्दहरू जसलाई हामीले सजिलैसँग एक एक गरेर गन्न सक्दैनौँ र तिनलाई नाप्न, जोख्न, तौल गर्न सक्छौँ वा तिनलाई छुट्याउनको लागि नाप तौलद्वारा छुट्याउन सक्छौँ भने त्यस्ता शब्दहरू द्रव्यवाचक नामहरू हुन् वा द्रव्यवाचक नामभित्र पर्दछन्। ल त भाइ बहिनीहरू, तपाईँहरू पनि एकचोटि अभ्यास गर्दै जानुहोस् है त। द्रव्यवाचक नामभित्र पर्ने कुनै 4वटा शब्द मात्र टिप्नुहोस् त। फरक फरक ठोस, तरल, खाद्य र ग्यासलाई जनाउन प्रयोग हुने कुनै 4वटा एक एकवटा शब्दहरू टिप्नुहोस् त। धन्यवाद। तपाईँहरूले यहाँ टिपिसक्नु भएको छ। त्यस्ता टिपेका शब्दहरू द्रव्यवाचक नामभित्र पर्दछन्। भाइ बहिनीहरू, अब हामी द्रव्यवाचक नामको परिचयतिर जान्छौँ। यो तपाईँहरूले टिप्नुहोस् है त। कापी र डट पेन तयार बनाउनु भयो? ल म बिस्तारै भन्छु, तपाईँहरू टिप्नुहोस्। कुनै पनि पदार्थलाई वा वस्तुलाई गनेर छुट्याउन नसकिने तर नापतौल वा जोखेर
तिनीहरूलाई छुट्याउन सकिने वा परिभाषा छुट्याउन सकिने शब्दलाई द्रव्यवाचक नाम भनिन्छ। ल त भाइ बहिनीहरू, तपाईहरू द्रव्यवाचक नामको विषयमा पनि प्रष्ट भइसक्नु भएको छ। अब नामका प्रकारहरू मध्ये अन्तिममा छ भाववाचक नाम। विद्यार्थी भाइ बहिनीहरू, भाववाचक नामको पनि म उदाहरणबाटै तपाईहरूलाई प्रश्न पार्न चाहन्छु। मानवता, राष्ट्रियता, वीरता, सौन्दर्य, धैर्य, गरिबी, पढाइ, लेखाइ, दुःख, सुख, माया, ममता, हाँसो, खुसी आदि यस्ता शब्दहरू भाववाचक नामभित्र पर्दछन्। भाइ बहिनीहरू, यी शब्दले मानवीय जीवनका क्रियाकलाप तथा अनुभूतिलाई जनाएका छन्। यस्ता मानवीय जीवनका क्रियाकलाप तथा अनुभूतिहरूलाई जनाउन आउने शब्दहरू भाववाचक नामहरूभित्र पर्दछन्। अब यिनले पदार्थमा रहने भाव वा अवस्थालाई बुझाउँछ र तिनले गरेको कार्यलाई पनि प्रष्ट पार्ने गर्दछ। यी बाहिरबाट हामीले देख्न सक्दैनौँ। जस्तै मानवता भन्नाले हामीले एउटा भाव मात्र बुझ्दछौँ। कस्तो मानवीयता नभएको मान्छे रहेछ, उसँग त मानवता पनि रहेनछ भन्ने गर्छौँ नि हामी। हो, यस्तै राष्ट्रियता पनि एउटा अनुभूति गर्ने क्रिया हो, शब्द हो। हामीले अनुभूति मात्रै गर्छौँ। योसँग राष्ट्रियता रहेछ, योसँग राष्ट्रियता रहेनछ भन्छौँ नि हामी, त्यो एउटा अनुभूति हो। सुख दुःखको माया ममता देख्न सक्छौँ त बाहिरबाट? देख्न सक्दैनौँ। योसँग यति माया रहेछ उति माया रहेछ भनेर कहिले भन्न सक्छ? योसँग यति किलो पढाइ रहेछ, यति किलो लेखाइ रहेछ भनेर कसैले जोख्न सक्छ? सक्दैन। त्यो एउटा भाव मात्रै जनाउन आएको हुन् यी शब्दहरू, जसले हामीले भावबाट मात्रै बुझ्ने गर्दछौँ। कस्तो भाव देखाएको छ, कस्तो भाव प्रष्टिएको छ यहाँ। यस्तो भाव प्रष्ट पार्नका लागि आउने शब्दहरू जति छन् ती शब्दहरूले भाववाचक नामलाई बुझाउँदछन्। विद्यार्थी भाइ बहिनीहरू, यसरी लगत्तै हामी अब यो नाम र यसका प्रकारहरूको विषयमा छलफल गऱ्यौँ। सामान्यतया पदवर्गभित्र नाम पनि एउटा महत्त्वपूर्ण अङ्ग हो, जसभित्र हामीले चिनारी वा पहिचानलाई नाम भन्दछौँ। र नामका प्रकारहरू व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम गरेर 5 प्रकारका हुन्छन्। र यिनले दिने परिचय वा यिनले दिने उदाहरणहरूको विषयमा पनि हामीले प्रष्ट भइसकेका छौँ। यसरी भाइ बहिनीहरूले पनि यो नाम शब्दलाई आफ्नै नजिक रहेका विविध खालका पदार्थ, वस्तु, व्यक्ति, स्थानसँग तुलना गरेर बुझिसक्नु भएको छ। यो कुन कुन नाम हुन् भनेर यसरी छुट्याइसक्नु भएको छ। भाइ बहिनीहरूले यसभन्दा बढी पनि धेरैभन्दा धेरै अभ्यास गर्नुभयो भने नाम र यसका प्रकारको विषयमा प्रष्ट हुनु नै छ। भाइ बहिनीहरू, यस विषयमा तपाईँ फेरि पनि अस्पष्ट भएमा वा प्रष्ट हुन नसकेमा पुनः अर्को श्रृङ्खलामा पनि छलफल गर्ने बाचा गर्दछु। भाइ बहिनीहरूलाई थप नाम र यसका प्रकारहरूको विषयमा केही जिज्ञासा भए फेरि पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हामी रेडियो परदेश एफएम हाम्रो नजिक छ, यो अन्तर्गत रहेर हामी यसमा छलफल गर्नेछौँ भन्ने बाचा गर्दै म तपाईँहरूलाई आजको कक्षाका केही गृह कार्यहरू दिन चाहन्छु। भाइ बहिनीहरू टिप्नुहोस् है त। कविताबाट 15वटा नाम शब्द टिप्नुहोस्। पहिलो पाठ गुरु कविताबाट
15वटा नाम शब्दहरू टिप्नुहोस् र तिनका प्रकारहरूलाई तालिकाद्वारा छुट्याउनुहोस्। कविताबाट 15वटा नाम शब्द टिप्नुहोस् र ती नाम शब्दहरूलाई तालिकाबाट तिनका प्रकारसहित छुट्याउनुहोस्। यसै गरी अर्को प्रश्न छ, तपाईहरूले टिपेका नाम शब्दलाई वाक्यमा समेत प्रयोग गर्नुहोस्। ल त भाइ बहिनीहरू, तपाईहरू आजको कक्षामा सक्रियतापूर्वक भाग लिनुभयो। यसरी आजको कक्षाको सक्रियतापूर्वक सहभागिताले तपाईहरूमा पक्कै पनि नाम र यसका प्रकारहरूको विषयमा कुनै अस्पष्टता भए पक्कै पनि प्रष्ट भइसक्नु भएको छ। स्पष्ट रूपमा यसको सबै प्रष्ट भइसक्नु भएको छ र नभएमा फेरि पनि हामी अर्को श्रृङ्खलामा छलफल गर्ने नै छौँ भन्दै सम्पूर्ण भाइ बहिनीहरूलाई सक्रियतापूर्वक रेडियो सुनि सहभागिता जनाइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै म तपाईँहरूको बीचबाट ओझेल पर्ने अनुमति चाहन्छु। धन्यवाद।